को छाला डमरू हाते माँ जता पनी पार्वती साथे माँ मनाई तिम्रे कैलास माँ गौरीशंकर भगवान को जय हो। धेरै धेरै सम्मान छ बोलो भक्तवत्सल भगवान को पोखराबाट पाल्नु भएका सम्पूर्ण आदरणीय भक्तहरूलाई विशेष सम्मानका साथमा यो महत्त्वपूर्ण घडीमा हामी अगाडि बढिरहेका छौँ। राधा कृष्ण भगवानको, आनन्दकन्द भगवानको, भागवत भगवानको, कोटि होम ज्ञान महायज्ञको, आजको आनन्दको, ल अब सबैजना बसौँ त आफ्नो आफ्नो ठाउँमा। अब हामी बडा सुन्दर भावसहित आजको दिव्य व्यवसायलाई प्रारम्भ गरिरहेका छौँ। सम्पूर्ण आदरणीय मनहरूलाई हृदयबाट हार्दिक सम्मान छ। सबै सबै भक्तहरूलाई विशेष सम्मान छ। सबै बसिदिनुहोस् त अब। राधा माधव भगवानको भगवान भक्ति सङ्गीतमा रमाऊ भक्तजन, भगवान भक्ति सङ्गीतमा रमाऊ भक्तजन, कुमार्ग छोडी सतमार्ग समाऊ भक्तजन, यदि मृत्यु पर्यन्त पनि आफ्नो नाम अमर बनाउने हो भने सबैले यो पुण्य कर्मका निम्ति दान गरी पुण्य कमाऊ भक्तजन, सबैले पुण्य कर्मका निम्ति दान गरी पुण्य कमाऊ भक्तजन। यो पुण्य कमाउने बेला हो सज्जन, हामी सबैले थोपा थोपाबाट सिंचित गरेर महासागर बनाउने बेला हो। आज हामीले छोरीको घर ज्येष्ठ नागरिक आश्रम र मामाको घर अनाथ आश्रम, हेर्नुहोस् त, हाम्रा बाबा आमाले दुःख नपाए पनि हाम्रा जस्तै आमा बाबाहरूले सडक पेटीमा नारकीय जीवन जिउनु परेको छ, ती आमा बाबाका लागि एउटा बस्ने घर, एउटा मझेरी, एउटा चौतारी बनाइदिनु छ। हामीले थोरै थोरै सेवा गरेको एउटा एउटा इट्टा दान गरेको कर्मले ती आमा बाबाका लागि एउटा घर बन्छ। ती असहाय जो बच्चा बच्चीहरू जसले आमा बाबालाई बालुवा चाल्न जाँदा खोलाले बगाएर लग्यो, माटोका ढिस्कुले पुरेर लग्यो, भूकम्प आएर घरभित्र दबाइदियो, कैयौँ आमा बाबाहरू काल गतिले भगवानको भए, कोही अकालमै भगवानका भए, ती आमा बाबाहरू गुमाएका कैयौँ अनाथ बच्चा बच्चीहरू हुनुहुन्छ जसको लाग्दा साँच्चीकै मलजल गर्ने ती अभिभावकहरू भएनन्। अब तिनीहरूलाई फक्राउने अभिभारा तपाईँ र हाम्रो छ, फुलाउने अभिभारा तपाईँ र हाम्रो छ, जीवन दिने अभिभारा तपाईँ र हाम्रो छ, तसर्थ यो जिम्मेवारी तपाईँ र हाम्रो काँधमा आएको छ। त्यसैले थोरै थोरै हामीले अहिले सेवा अर्पण गर्दाखेरि ती 82 जो मामाको घर अनाथ हाम्रो आश्रममा अहिले बच्चा बच्ची छन्, ती आश्रमको सेवाका निम्ति, ती बच्चा बच्चीको भविष्य उज्जवल बनाउनका निम्ति हामीले गरेको दान त्यस्तो सत्पात्रमा लाग्नेछ। हेर्नुहोस् त, जीवनको सबभन्दा ठुलो दान भनेकै मानव सेवा र माधव सेवाको दान हो। दुवै सेवा हामीले गर्दा भइरहेको छ। आज मानव सेवा बाबा आमाको सेवा भएको छ, मानव सेवा बच्चा बच्चीको सेवा भएको छ, माधव सेवा प्रभु परमात्माको सेवा भएको छ, भगवानको सेवा भएको छ, जस्तो अरू ठुलो कुरा के हुन्छ र। त्यसैले सबैले यो महत्त्वपूर्ण कर्ममा हृदय पुल्लकित बनाएर, हृदय खुलाएर मेरो बाबा आमा
अवसर फेरि आउँदैन, यो अवसर आएको छ। हामीले नगरे कसले गर्छ, यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने भावना मनमा जगाएर देश विदेशबाट, टिभीका माध्यमबाट, सामाजिक सञ्जालका माध्यमबाट थुप्रै भक्तहरूले ती बच्चा बच्चीको सेवा गर्नुभएको छ, बच्चा बच्चीका निम्ति सेवा अर्पण गर्नुभएको छ। सबैलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। एकपटक राधे राधे भनिदिनु होला। धेरै भक्तहरू अभिभावक बन्नुभएको छ, 1,00,000 सेवा अर्पण गर्दा आजीवन बच्चाको अभिभावक बनिन्छ। जहाँ कि त्यस्तो एउटा बच्चाको सेवाका निम्ति जसले हामीले थोरै दान गर्दा शिक्षा दीक्षा घाँस बास कपास पाउँछन्, स्वास्थ्य पाउँछन् भने हामीले किन नगर्ने भन्ने भावना मनमा जगाउनु भएको छ। यहाँहरूलाई पनि सकिन्छ भने अभिभावक बन्नका निम्ति म निवेदन गर्न चाहन्छु। र यो महत्त्वपूर्ण कर्ममा, यो महत्त्वपूर्ण कार्यमा थुप्रै भक्तहरूले विभिन्न प्रकारको दान सेवा अर्पण गरिरहनु भएको छ। रु 11,000 सेवा अर्पण गर्दाखेरि यहाँहरूले 18 पुराणमध्ये 1 पुराणको पाठ पारायण गराउन सक्नुहुन्छ। घरमा यज्ञ गराउन नसक्नेहरूले 108 श्रीमद् भागवत पाठ पारायण भएको बेलामा एउटा सङ्कल्पकर्ता बनेर भागवत सङ्कल्प गरेर पाठ गराउन सक्नुहुन्छ। रु 25,000 माथि दान गर्दा मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बनिन्छ। रु 15,000 माथि दान गर्दाखेरि हजुरहरूले शिलामा नाम रहने व्यवस्था मिलाइएको छ आश्रममा, ताकि हामी मरेर गए पनि त्यो शिलाको नाम कहिले मर्दैन। त्यसैले बुढापाकाले भन्छन्, बालुवामा नाम राख्ने गरी लेख्ने गरी होइन, शिला र पत्थरमा लेख्ने गरी कर्म गर है भनेर। त्यो कर्म गर्ने बेला भएको छ। 51,000 माथि दान गर्दा कोटी होमको, जहाँ 155 गुरुहरूबाट दैनिक भगवान्को नाममा आहुति भएको छ, यो कोटी होमको मूलकर्ता बन्न पाइन्छ। त्यसै गरी 5,55,000 माथि दान गर्दा कक्ष निर्माण गर्ने अवसर यहाँहरूलाई मिलेको छ। यसका साथसाथमा 21,000 यहाँहरूले माथि दान गर्नुभयो भने 1 वर्ग मिटर भूमिदान गर्ने सौभाग्य यहाँहरूलाई मिलेको छ। त्यसै गरी 25,000 माथि दान गर्दा यहाँहरूले दैनिक बिहानको प्रसाद सेवा गराउन सक्नुहुन्छ। र त्यसै गरी एक दिनको प्रसाद सेवाका निम्ति 35,000 सेवा अर्पण गर्न सक्नुहुन्छ। अनेकौँ प्रकारले यहाँका सेवाका हातहरू अगाडि बढोस् र दान रहरले गर्ने हो, करले गर्ने हो, यो रहर तपाईँको हृदयमा जागोस् यही कामना गर्न चाहन्छौँ। यद्यपि धेरै आमा बाबाले कति दान गर्नुपर्छ, कसरी सेवा गर्नुपर्छ भनेर सोध्नु भएको छ। दान आफ्नो सामर्थ्य अनुसार पनि गर्ने हो। हजुरको सामर्थ्य जति छ, आफ्नो क्षमता र दक्षता अनुसार हुन सक्नुहुन्छ। तुलादान अनुष्ठान भएको छ, जहाँ जीवनको सबैभन्दा ठुलो दान तुलादान, महत्त्वपूर्ण दान तुलादान। तुलादान गर्ने कर्ममा पनि यहाँहरूले आफ्ना अभिभावकहरूलाई सहभागी गराउन सक्नुहुन्छ। तुलामा चढेको बेलामा साक्षात भगवान नारायण प्रकट हुने भएको हुनाले त्यो बेलाको दान महत्त्वपूर्ण मानिन्छ। त्यसै गरी सालग्राम हेर्नुहोस् त, केवल यो कलियुगका अधिपति भगवान् सालग्राम हुनुहुन्छ। सकिन्छ 1,008 पटक सालग्राम भगवान्को दर्शन गर्ने, जहाँ 1,008 सालग्राम भगवान्को त्यहाँ दर्शन गर्न सकिन्छ। परिक्रमा लगाउने ओम नमः भगवते वासुदेवाय, ओम नमः भगवते वासुदेवाय भन्दै भगवान् सालग्रामलाई अर्पण गर्ने तुलसी र तिल अर्पण गर्दै यहाँहरूले सेवा अर्पण गर्न सक्नुहुन्छ। सकिँदैन भने 108 पटक परिक्रमा गरेर सालग्रामको दर्शन गर्न सक्नुहुन्छ। त्यसै गरी तण्डुलाचल यज्ञमा चामल दान भएको छ, अन्न शुद्धिका निम्ति चामल दान गर्न सक्नुहुन्छ। ल है, यहाँहरू सबैलाई आग्रह छ। त्यसै गरी लाखबत्ती भन्ने धेरै भक्तहरू हुनुहुन्छ, धेरैले लाखबत्ती बाल्नु भएको छ, बाती पनि काट्नु भएको छ होला, हो कि होइन? बाती कतिले काट्नु भएको छ, हात उठाउनुहोस् त। यहाँ लाखबत्ती होइन, करोड मात्रै होइन, असङ्ख्यको बत्ती बालिन्छ, अरबौँ बत्ती बाल्ने तयारी छ। त है, दैनिक लाखबत्ती 20-25 सयजना ग्रुपहरूले दैनिक हाम्रो कैलाश डाँडामा लाखबत्ती बालिरहनु भएको छ, आफ्नो परिवारको नामबाट सङ्कल्प गरिरहनु भएको छ। त यहाँहरूले पनि सकिन्छ भने आफै सङ्कल्प गरेर लाखबत्ती प्रज्वलित गर्ने, सकिँदैन भने मिसाउने, जति सकिन्छ बाती दान गर्ने कार्यक्रम पनि रहेको छ, बाती दान गर्न सक्नुहुन्छ। यसै गरी यहाँहरूले यो महत्त्वपूर्ण कर्ममा समिदा दान गर्न सक्नुहुन्छ, हवनका निम्ति समिदा लगाउन सक्नुहुन्छ। त्यो पनि सबभन्दा पुण्यको कुरा हो कि होइन? हामीले अर्पण गरेको समिदाबाट हवन हुन्छ। त्यसै गरी हवन सामग्रीका लागि हजुरहरूले जौ तिल, त्यसै गरी चामल घिउ, अनेकौँ प्रकारका हवन सामग्री चरु सामग्री लिएर सेवा अर्पण गर्न सक्नुहुन्छ। कम्तीमा आफ्ना पितृको नामबाट, आफ्नो परिवारको नामबाट हवन होस् भन्ने चाहने भक्तहरूले हवन सामग्री दान गर्न सक्नुहुन्छ। त्यसै गरी यो महत्त्वपूर्ण कर्ममा धेरै भक्तहरूले भोजन प्रसादीका लागि गुरुहरूलाई टाढा टाढाबाट पाल्नु भएको छ भनेर, या भोजन प्रसादीका लागि अनेकौँ प्रकारले तरकारी दान गर्नुभएको छ, दुध दान गर्नुभएको छ, जल दान गर्नुभएको छ, अनेकौँ प्रकारले धेरै सेवा अर्पण गरिरहनु भएको छ।
छ त्यो हजुरहरूले पनि गर्न सक्नुहुन्छ। त्यसै गरी एक दिनको भोजन सेवा गरौँ, मेरो परिवार सहभागी भएर भोजन प्रसादी गराउँछु भन्नेहरूले एक दिनको भोजन सेवा गराउनु भएको छ, भोजन प्रसादीमा सहभागी हुन सक्नुहुन्छ। त्यसै गरी यहाँहरूले अनेकौँ प्रकारको दान सेवा अर्पण गर्न सक्नुहुनेछ। पार्थिव शिवलिङ्ग निर्माण भइरहेको छ, पार्थिव शिवलिङ्ग निर्माण गर्न सक्नुहुन्छ। जहाँ बेलपत्र दान गर्ने भनिएको छ, 125 करोड बेलपत्र दान गर्न सक्नुहुन्छ। त्यसै गरी रुद्री भइरहेको छ, 4 वेद 18 पुराण 108 श्रीमद् भागवत पाठ भइरहेको छ। भगवान्को दिव्य परिक्रमा लगाउने, पाठ पारायण श्रवण गर्ने र रुद्र अभिषेक अनुष्ठानमा सहभागी हुने, 1 आवृत्ति 11 आवृत्ति लघु रुद्री अति रुद्री जति सकिन्छ, श्रावण महिनामा रुद्र अभिषेक हो, महिमा पनि अपरम पार्छ, यो सेवा पनि गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले भागवतको कर्ता बन्न सक्नुहुन्छ र यस प्रकारको सम्मानका लागि अनेकौँ प्रकारले यहाँ दान सेवा अर्पण गर्न सक्नुहुन्छ। जहाँ साँच्चीकै बाजा गाजा अबिर केसरी पुष्पमाला गोक्साका साथमा हजुरहरूलाई हामीले यहाँबाट ससम्मान सम्मान गरिरहेका छौँ। त्यसैले भक्त भागवतहरू, यहाँ अनेकौँ प्रकारको हरेक प्रकारको नगद जिन्सी हरेक प्रकारले यो कोटी होममा मेरो तर्फबाट केही अर्पित होस् भन्ने भक्तहरूले सेवा गर्न सक्नुहुन्छ। अस्ति एकजना माताजी आएर सुवर्ण दान गर्नुभयो, जिन्सी दान गरिरहनु भएको छ, देश विदेशबाट आश्रम निर्माणका निम्ति सरिया सिमेन्टी दान गर्नुभएको छ, इट्टा दान गर्नुभएको छ, अनेकौँ धेरै धेरै प्रकारका दानहरू आइरहेका छन्। र यहाँहरूले पनि यो दान साँच्चीकै यो कोटी होममा हामीले नगरे कसले गर्छ र भन्ने भावना मनमा जगाएर यहाँहरू सेवामा सहभागी हुन सक्नुहुन्छ। यस्तो अवसर फेरि बार बार आउँदैन मेरो बाबा आमा, यो अवसर अहिले आएको छ। कोटी होम अब बार बार यो साँच्चीकै हाम्रो जीवनकालमा हामीले यस्तो विशाल अन्तर्राष्ट्रिय रूपमै सञ्चालित कोटी होमको दर्शन गर्न पाउन नपाउला अहिले पाएका छौँ। यो बेलामा हामीले थोरै थोरै भए पनि महत्त्वपूर्ण कर्ममा आफ्नो सेवा अर्पण गर्नुपर्छ, किनकि हाम्रो आश्रम बन्दैछ, त्यो आश्रमका निम्ति आमा बाबाका निम्ति यो सनातन धर्म संस्कार संस्कृति र भगवान प्रभुलाई साक्षी राखेर दान गर्ने अवसर बार बार आउँदैन। त यहाँहरू सबैलाई फेरि पनि निवेदन गर्छु, यो रहर तपाईँको हृदयमा जागेको छ, म पनि केही सेवा अर्पण गर्छु भन्ने भावना छ भने सचिवालयमा गएर रसिद काटेर दान सेवा अर्पण गर्न सक्नुहुनेछ। म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै भक्तहरूले शान्ति कलशको कुरा गर्नुभएको छ, जीवनमा साँच्चीकै 5100 शान्ति कलश राखेर दैनिक 1 महिनासम्म कोटी होममा पूजन गरिएको, दैनिक 125 करोड मन्त्रबाट मन्त्र उच्चारण गरी, वेद मन्त्रबाट मन्त्र उच्चारण गरी शुद्धि गराएको शान्ति कलश हजुरहरूले घर घरमा भित्र आएर शान्ति कलशको सदस्य बनेर घरमा त्यो जल सेचन गर्दा अनेकौँ प्रकारका घरका दुष्भावनाहरू निवृत्ति हुने र घरमा सुख शान्ति समृद्धि हुनेछ। त विज्ञानले पनि शान्ति कलश अर्थात् तामाको जलको पानी पिउँदा सबै पेटका रोगहरू अर्थात् शरीरका रोगहरू निको भएर जान्छन् भनेको छ भने शास्त्रले घर परिवार र शरीर सबैको कल्याण हुन्छ भनेको छ। तसर्थ शान्ति कलशको सदस्य बन्नका निम्ति पनि यहाँहरू धेरै भक्तहरूले सोधिरहनु भएको छ, हजुरहरू शान्ति कलशको सदस्य पनि बन्न सक्नुहुनेछ। एकपटक सबैले भन्नु हर हर, अलि आवाज निकालेर हर हर महादेव, राधे राधे राधे। त्यहाँहरू सबैलाई विशेष निवेदन गर्दै यो महत्त्वपूर्ण कर्ममा जोडिन आग्रह गर्दै म दानवीरदाताहरूको सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छु। यति बेला हाम्रो बिचमा समाजसेवी धर्मप्रेमी अत्यन्त आदरणीय व्यक्तित्व भोजपुरबाट पहिलाको अनि बुढा नीलकण्ठ नगरपालिका अहिले अत्यन्त आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँले आश्रम निर्माणका निम्ति धनमाया पाण्डेज्यूले रु 25,000 दान अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ, जोरदार थालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बिचमा बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 1 श्री रामबहादुर खड्का पूर्णकुमारी खड्का खड्का परिवारले रु 30,500 दान अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ, जोरदार थालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बिचमा दीपक प्रसाद फुँयाल जानुका फुँयाल हुनुहुन्छ, उहाँले यो महत्त्वपूर्ण कर्ममा काठमाडौँ 15,151 सेवा अर्पण गर्नुभएको छ, जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। उहाँले शिलामा नाम लेखाउनु भएको छ। मनकेसी हुनुहुन्छ ललितपुर गोदावरीबाट 5,400 सेवा अर्पण गर्नुभएको छ, सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। त्यसै गरी उषा देवी भट्टराई हुनुहुन्छ, उहाँले 7,500 सेवा अर्पण गर्नुभएको छ, 6,500 सेवा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। धनकुमारी चिमरिया हुनुहुन्छ, सपरिवारले जानुका फुँयाल लगायत परिवारले ललितपुरबाट 5,100 सेवा अर्पण गर्नुभएको छ, सम्मान लिनका निम्ति सिर्जना खड्का मञ्चमा आइदिनु होला। पैसा पठाउने छोरी सरिता
नेपाली हुनुहुन्छ स्वर्गीय आमा सीता नेपालीको सम्झनामा सृजना खड्का 15,651 सेवा अर्पण गर्नुभएको छ शिलामा नाम रहने गरी जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला भरत कुमार श्रेष्ठ लक्ष्मी कुमारी श्रेष्ठ हुनुहुन्छ बागमती काठमाडौँबाट 5,105 सेवा 15 सेवा अर्पण गर्नुभएको छ सम्मान ग्रहण गर्न आइदिनु होला रामबहादुर खड्का र कर्ण कुमारी खड्काले समस्त स्वर्गीय पितृहरूको वैकुण्ठवासको कामना गर्दै 30,500 सेवा अर्पण गर्नुभएको छ यसै गरी हाम्रो बिचमा धनमाया पाण्डेज्यूले 25,000 सेवा अर्पण गर्नुभएको सम्मानको कार्यक्रमलाई हामीले जोडिरहेका छौँ धनविक्रम कार्की र दिलकुमारी कार्की सपरिवार सिन्धुलीबाट दुदौलीबाट 5,105 सेवा अर्पण गर्नुभएको छ जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला श्री प्रसाद चोच्छ हुनुहुन्छ श्रेष्ठ सपरिवारले बागमती काभ्रेबाट उहाँले 5,555 सेवा अर्पण गर्नुभएको छ विश्व हिन्दू महासङ्घ नेपाल सांस्कृतिक समूह कास्कीले 11,055 सेवा अर्पण गर्नुभएको छ जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला कता जानुभयो गइसक्नुभयो ल आइदिनुहोस् है यसै गरी हाम्रो बिचमा राधादेवी रायमाझी हुनुहुन्छ तानसेन नगरपालिका वडा नम्बर 3 पाल्पाबाट 5,025 सेवा अर्पण गर्नुभएको छ जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न आइदिनु होला राममाया श्रेष्ठ हुनुहुन्छ उहाँले 5,005 सेवा अर्पण गर्नुभएको छ त्यसै गरी छहारी मेलमिलाप एकल महिला समूहको तर्फबाट काठमाडौँबाट 15,655 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला भगवती रिजाल काठमाडौँबाट 5,505 सेवा अर्पण गर्नुभएको छ यसै गरी प्रकाश न्युरे हुनुहुन्छ उहाँले 5,005 सेवा अर्पण गर्नुभएको छ सुमित्रा अधिकारी सपरिवारले 5,500 सेवा अर्पण गर्नुभएको छ काठमाडौँबाट सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला श्रीप्रसाद कडेल हुनुहुन्छ गलकोट नगरपालिका वडा नम्बर 1 उहाँले होइन गैँडाकोट नगरपालिका वडा नम्बर 5 नवलपरासीबाट उहाँले 5,050 सेवा अर्पण गर्नुभएको छ शकुन्तला गेवाली परिवारले गेवाली परिवारको तर्फबाट 5,055 बुढा नीलकण्ठबाट सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला रामेश्वरी केसी हुनुहुन्छ 12,000 सेवा अर्पण गर्नुभएको छ तुलादान गर्नुभएको छ जोरदार ताली जय होस् कल्याण होस् मङ्गल होस् शुभ होस् भन्दै सम्पूर्ण दान विधाताहरूलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ यति बेला थुप्रै आदरणीय व्यक्तित्वहरूको आगमन भइरहेको छ अतिथि महानुभावहरूको पनि आगमन हुँदैछ आज विशिष्ट पाहुनाहरूको आगमन हुने क्रम पनि यहाँ जारी रहनेछ र आगमन हुने लागेको र आगमन हुने कुरा पनि यहाँ उनका बिचमा उद्घोष गर्दै आउनुहोस् दानवीरदाताहरूलाई एउटा भजनमा छमछम नृत्य गराउँ सबैजना नाचौँ आनन्द लिगौँ जय होस् ल अब कलाकारज्यूहरूले मिठो भजन गाउँदै हुनुहुन्छ सबै नाचो जो धेरै नाच्यो स्वस्थ भएर बाँच्यो है स्वस्थ भइन्छ नाच्दाखेरि पनि ल राधे राधे गोविन्द भगवान की जय हो जय श्रीमती मञ्जु श्रेष्ठ यो सम्मान पत्र हाम्रो माताज्यूको कान्ता भट्टराई माताज्यूको छोरी र बुहारी पाल्नु भएको छ उहाँहरूलाई दिन्छ होइन ल विशेष सम्मान छ जय होस् अब भजन जय बोलो हरिहर भगवान को जय हरिओम जय हे राधा वृन्दावन मबता से सरारा वृन्दावन मबता से सरारा 16,000 गोपिनी हरर हे कृष्ण कृष्ण मनै मानिछु रात दिन कृष्ण कै भैलिन्छु हे कृष्ण कृष्ण मनै मानिछु रात दिन कृष्ण कै भैलिन्छु राधा वृन्दावनमा बसासै सरारा वृन्दावनमा बसासै सरारा 16,000 गोपिनी हरर हे कृष्ण कृष्ण मनै मानिछु रात दिन कृष्ण कै भैलिन्छु हरे कृष्ण कृष्ण मने माने छो रात दिन कृष्ण कै भैले भगवान की मनुहाउने शिरमा मुकुट क्या सारे सुहाउने
हे कृष्ण कृष्ण मैले भन्छु रात दिन कृष्ण करबै दिन्छु हरे कृष्ण कृष्ण मैले भन्छु रात दिन कृष्ण करबै दिन्छु हो तिमुना कुदु हमानु हाउने हे मुना कुदा हमानु हाउने कि गहलत सारे सुहाउने हे कृष्ण कृष्ण मैले भन्छु रात दिन कृष्ण करबै दिन्छु हरे कृष्ण कृष्ण मैले भन्छु रात दिन कृष्ण करबै दिन्छु हरि बोल आहा राधे राधे साथी वृंदावन में दुई जना साथी राधा कृष्ण भेटो एक माथी वृंदावन मने बलिछु रात दिन कृष्ण करबै दिन्छु हे राधा कृष्ण दुई जना साथी राधा कृष्ण दुई जना साथी खेल्न जान्छ हाती बस माथी हे कृष्ण कृष्ण मने बलिछु रात दिन कृष्ण करबै दिन्छु हरे कृष्ण कृष्ण मैले भन्छु रात दिन कृष्ण कै भइदिन्छु चराउने वृन्दावनमा गाई बाछा चराउने राधिकालाई भेट्यो कि हराउने कृष्ण कृष्ण मैले भन्छु रात दिन कृष्ण कै भइदिन्छु हरे कृष्ण कृष्ण मैले भन्छु रात दिन कृष्ण कै भइदिन्छु हे वृन्दावनमा गाई बाछा चराउने वृन्दावनमा गाई बाछा चराउने राधिकालाई भेट्यो कि हराउने कृष्ण कृष्ण मैले भन्छु रात दिन कृष्ण कै भइदिन्छु हरे कृष्ण कृष्ण मैले भन्छु रात दिन कृष्ण कै भइदिन्छु हरे कृष्ण कृष्ण मैले भन्छु रात दिन कृष्ण कै भइदिन्छु हरे कृष्ण कृष्ण मैले भन्छु रात दिन कृष्ण कै भइदिन्छु गोविंद भागवत भगवान को आनंद कंद भगवान को आज को आनंद को सब बस अब मानव सेवा फाउंडेशन द्वारा आयोजित ऐतिहासिक एउटा पावन पवित्र अनुष्ठान जो नेपालको मात्र होइन विश्वको इतिहासमा एउटा स्वर्णिम अक्षरले लेखिने एउटा अनुष्ठान पशुपति कोटी होम 108 श्रीमद् भागवत ल्याण मासिक ज्ञानमा हाइकेको आज पूर्वाङ्गसँगै 21 औँ दिनको बसाई कथा प्रसङ्गको 17 औँ दिनको दिवाकालीन सत्रको बसाईमा अब हामी प्रवेश गर्दैछौँ तसर्थ अब ढिला नगरीकन यति बेला पुनः फेरि पनि यो ध्वनि यन्त्र कथा प्रसङ्ग प्रारम्भका निम्ति श्रीमद् देवी भागवत कथा वाचिका परम पूजनीय परम वन्दनीय विदुषीय डाक्टर कान्त भट्टराई माताज्यूलाई सप्रेम समर्पण गर्दै अब केही समय देवी भागवत कथामा आनन्द लिनेछौँ त्यस पछाडि भने श्री राम कथामा हामी बगान गर्नेछौँ यहाँहरू सबैजना धैर्यताका साथमा ससम्मानपूर्वक विराजमान भइदिनु हुन आग्रह गर्दै सम्पूर्ण भक्तहरूलाई विशेष सम्मानका साथमा छुट्नुभएका जति सबैजना यो कर्ममा जुट्नुहोला यो महत्त्वपूर्ण कार्यलाई सफल बनाउन देश विदेशबाट उठ्नुहोला र कथा श्रवण गरेर आनन्दसँग पुण्य लुट्नुहोला भन्दै अब यो ध्वनि यन्त्र पूज्य माता श्रीलाई सप्रेम समर्पण गर्दछु बाँकी कथा प्रसङ्ग प्रारम्भका निम्ति जय श्रीमद् देवी भागवत महापुराण को श्री पशुपति कोटि होम को मानव सेवा फाउंडेशन को संपूर्ण भक्त जनहरु को आज को आनंद को हमी गृहस्थाश्रम को महत्व को बारे में जानकारी हासिल करते न गृहं बन्धनागारं
महर्षि वेदव्यास के भन्नुहुन्छ, पुत्र न गृहम बन्धनागारम, बाबु घर बन्धन होइन, तिमी राम्रोसँग बुझ, मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। हेर्नुहोस्, यो मन नै हो बन्धन र मोक्षको कारण, भनेको मन नै हो। बन्धाय बन्ध, घर गृहमा आसक्ति हुनु नै बन्धन हो। बन्धाय विषयासक्तम, हेर्नुहोस्, मुक्तै निर्वी संयम स्मृतम, खालि घर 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 भनौँ भने बन्धनमा परिन्छ। घर गृहस्थीमा रहेर पनि यो चित्त भगवान्लाई अर्पण गर्दाखेरि घर बन्धनको कारण हुँदैन। हेर्नुहोस्, हेर बाबु, अब तिमीले श्रीमद् देवी भागवत महापुराण श्रवण गर। कस्तो महत्त्व बताइएको छ श्रीमद् देवी भागवत महापुराणमा। त्यसैले तिमीले गृहस्थ श्रम धर्मको महत्त्वको बारेमा यहाँ तिमीले बुझ्नेछौ। हेर कस्तो छ यो श्रीमद् देवी भागवत महापुराण भन्ने कुरा उहाँले दृष्टान्त दिनुभयो। एकपटक भगवान् श्रीकृष्ण वरको दुनोमा गोडा चुसिरहेको अवस्थामा देखिनुभयो। करारविन्दे न परारविन्दम् भनिया छ नि उहाँको, मुखारविन्दे विनिवेशयन्तम् बटस्य पत्रस्य पुटे शयानम् बालम् मुकुन्दम् मनसा स्मरामि, बालम् मुकुन्दम् मनसा स्मरामि। भगवान् श्रीकृष्ण शिशु रूपमा वरको दुनामा प्रकट हुनुभयो। उहाँ छक्क पार्नुभयो, कसरी म यो अवस्थामा आएँ, कसले मलाई यहाँ ल्यायो भन्नुहुन्छ शिशु भगवान् श्रीकृष्ण। त्यही बेलामा सर्वम खल्लुदमेवाहम नाद्यदस्ति सनातनम भन्ने आकाशवाणी भयो। म नै सनातनी देवी हुँ, म बाहेक कोही पनि सनातन छैन भन्ने कुरा भगवान् श्रीकृष्णले सुन्नुभयो। र भगवान् श्रीकृष्णलाई देवीले आफ्नो दिव्य स्वरूपमा दर्शन दिनुभयो। त्यही आधा श्लोक देवी भागवत श्रीमद् देवी भागवत महापुराण सर्वम खल्लुदमेवाहम नान्यदस्ति सनातनम, यो मन्त्र हो। यो मन्त्र भगवान् श्रीकृष्णले धारण गर्नुभयो र त्यसैलाई विस्तृत रूप दिएको स्वरूप नै के हो त, श्रीमद् देवी भागवत महापुराण हो। हेर्नुहोस्, यस्तो देवी भागवत श्रीमद् देवी भागवत महापुराण, हे पुत्र शुक, तिमीले यो देवी भागवतको श्रवण गर अनि तिमी कहाँ जाऊ त, जनक राजाको दरबारमा जाऊ। हेर्नुहोस्, उहाँले जनक राजाको, हेर जनक राजाको जीवन चरित्र तिमीले हेर भनेर आफ्नो पुत्रलाई बताइदिनु भयो। अब मिथिला नगरी, हिजो पनि मैले भने नि, अस्मिन् धराधामनि निष्प्रियार्था विद्या यश शक्ति कला दुपेता विभूति रूपा जगति प्रसिद्धा नारियो भवन भव्य चरित्र पूता सीता न सुहिया द्रुपदस्य पुत्री गार्गी च सावित्री सच्चरित्रा मीरा च मैत्रेय यपि शुद्ध चेता अरुन्धति स्तुत्य गुणा अभुवन। त्यही मिथिला नगरीमा जनक राजा हुनुहुन्छ, तिमी त्यहाँ जाऊ, सीताजीको शिशु भए जहाँ
स्नेह मा हो बितेको सीताजी को जीवन कहाँ बित्यो त शिशु अवस्था सीताजी को शिशु भए जहाँ स्नेह मा हो बिचेको बाँचेको हो धनुष शिवको दर्शनीय प्रचण्ड त्यस्तो राम्रो थल छ सनु धनुषा दिव्य शक्ति प्रकाण्ड त्यो दर्शनीय धाम छ यहाँहरू जनकपुर धाम त जानुभयो होला नि हो कि न त्यो सीताजीको जन्मभूमि भएको पवित्र धाम हो त्यो जनकपुर धाम जनकपुर मात्रै होइन त्यो धाम हो धाम हेर्नु त्यही जनकपुर धाममा कि छोरी सीताजीलाई भगवान् श्रीरामले वरण लिनुभयो पत्नीको रूपमा उहाँले सीताजीलाई लिनुभयो अब तिमी त्यही पवित्र धाममा जाऊ राजा जनकको दरबारमा जानुभयो जनकजीले थाहा पाउनुभयो सुखदेव स्वामी जो आत्मामा नै रमण गर्नुहुन्छ विषय भोगले उहाँलाई आनन्द दिँदैन आफैमै रमाउनुहुन्छ जनक राजा हेर्नुहोस् त्यहाँ जानुभयो त्यहाँ भर्खरका युवतीहरूले उहाँलाई स्वागत गरे सबैलाई सुखदेव स्वामीले के ठान्नुभयो आमा ठान्नुभयो हेर्नुहोस् मातृवत् हेर्नुहोस् कसको कृपाले उनै जगदम्बिकाको भगवतीकै कृपाले हेर्नुहोस् त्यो मधुकैटवको कथा पनि यहाँ आएको छ एकपटक महर्षि वेद व्यास हेर्नुहोस् 18 पुराण कसले लेख्यो व्यासस्तु भगवान् स्वयं भगवान् नारायणकै अंश हुनुहुन्छ महर्षि वेद व्यास उहाँले ठुलो तपस्या गर्नुभयो उहाँले एक दिन के देख्नु भएको थियो चरा चुरुङ्गी चराका जोडीहरूले कति स्नेहपूर्वक आफ्ना सन्तानलाई हुर्काए पखेटा भयो एकदम उनीहरू सक्षम बनाए भाले पोथीको जोडी जोडाले जोडीले खुब स्नेह गरेर हुर्काए कतैबाट चारो ल्याउँथे मुखमा हालिदिन्थे फुरुक फुरुक नाच्थे बच्चाहरू हेर्नुहोस् त्यो दृश्य कसले देख्यो महर्षि वेद व्यासले देख्नुभयो त्यो दृश्य उहाँले के भन् ठान्नुभयो आज यी चराका जोडीले कति स्नेहसँग होइन बच्चाहरूलाई खुवाए सक्षम बनाए के भोलि यी चराका बच्चाले या मान्छे पनि त्यही हो त्यो दृष्टान्त दिइरहनु भएको छ त्यसै गरी भोलि सन्ततिले पनि के बा आमालाई हेर्लान् र हेर्नुहोस् हेर्छन् भोलि बा आमालाई बाँचुन्जेल सुख सहेलले राख्ने मरेपछि पनि आआफ्नो संस्कार अनुसार अन्त्येष्टि क्रिया गर्ने हेर्नु भोलि गर्छन् कि गर्दैनन् भनेर उहाँ चिन्तित हुनुभयो र उहाँ तपस्या गर्न जानुभयो हेर्नुहोस् र कसको तपस्या गर्नुभयो उनी मणिद्वीप निवासिनी जगदम्बिकाको आराधना गर्नु हेर्नुहोस् हामीले संयुक्त आराधना गर्नुपर्छ यी मणिद्वीप निवासिनी पनि को हुनुहुन्छ हाम्रै गौरी हुनुहुन्छ हाम्रै पार्वती हुनुहुन्छ गौरी शङ्करकै उहाँले आराधना गर्नुभयो र भगवान् शिवले के भन्नुभयो एकदम तपाईँका सुपुत्र जन्मिनेछ जो अत्यन्त ज्ञानी पनि हुन्छन् भनेर भगवान् गौरी शङ्करले उहाँलाई आशीर्वाद दिनुभयो उहाँले भन्नुभयो मैले त बिहे गरेको छैन कसरी मेरो छोराछोरी हुन्छन् तर उहाँ भगवान्को अंश हुनुहुन्थ्यो व्यासस्तु भगवान् स्वयं कर्तुम अकर्तुम अन्यथा कर्तुम यो कसले गर्न सक्छ भगवान्ले नै गर्न सक्छ भगवान्ले जे गर्नुभयो त्यो हामी गर्न सक्छौँ र सक्दैनौँ हेर्नुहोस्
अब वहाँ संतान प्राप्ति को निम्ति एकदम लालायित हुनुहुन्थ्यो। अब कसरी संतान जन्माउने त हेर्नुस्। र वहाँ अस्ति हाम्रो अग्नि मन्थन भयो नि यहाँ कोटी होमको पूर्वार्धमा हेर्नुस्। अग्नि मन्थन भएपछि अग्नि प्रकटित हुनुभयो, अग्नि नारायण भगवानको जय हो हेर्नुस्। र अग्नि मन्थन गर्न लाग्नुभयो महर्षि वेद व्यास हेर्नुस्। र उहाँको तेज त्यही अरण्यमा पर्यो हेर्नुहोस्। उहाँले सुकलाई देखिरहनु भएको थियो, सुकलाई हेर्नुहोस्। र त्यहाँ अग्निबाट को प्रकट भयो? सुकदेव स्वामी प्रकट हुनुभयो। सुकदेव स्वामीको जय हो हेर्नुहोस्। सुकदेवलाई त्यसरी प्रकट गराउनु भएको हो कसले? महर्षि वेद व्यासले। अब उहाँ प्रकट हुने बित्तिकै पुष्पवृष्टि भयो, स्वर्गका देवी देवताले उहाँ सुकदेवमाथि पुष्पको वृष्टि बरे भयो बस्यो, अनेकौँ बाजा गाजा बज्न थाले। हेर्नुहोस्, दुष्ट व्यक्ति जन्मदाखेरि कागहरू कराउँछन्, गिद्धहरू कराउँछन्, स्यालहरू रुन्छन्, रोएको आवाज सुनिन्छ। सत्पुरुषहरू जन्मन्छन् भने त्यो जन्मदेखि नै यो सत्पुरुषबाट केही सत्कर्म हुन्छ भन्ने कुराको ज्ञान हुन्छ। सुकदेव स्वामी यसरी अरण्य मन्थनबाट प्राकट्य भइसकेपछि अनेकौँ गन्धर्वहरूले गाना बजाना गर्न थाले। अब उपहारहरू आयो, हाम्रो पनि बच्चाहरू जन्मेपछि उपहार दिइन्छ नि हेर्नु, त्यो उपहार भगवान्को पालादेखि नै हुन्थ्यो। उपहार उपहारमा प्रतिस्पर्धा चाहिँ हुनु हुँदैन, फलानाले यति दियो मेरो उपहार त कहीँ कम छैन, उपहार कम दियो भने पनि मान्छे रिसाउँछन्। हेर्नुहोस् अहिले त हेर्नुहोस् त, उपहारमा प्रतिस्पर्धा होइन, यथाशक्य दिने हो, रिसाउने काम त गर्नै हुँदैन। त उसले प्रेमले दिएको जतिसुकै दियोस् होइन, त्यसलाई आफूले सहस्र स्वीकार गर्न सक्नुपर्छ। फनालाले चाहिँ यति दियो, उसको छोराको बिहेमा उसको छोरीको बिहेमा मैले यसो दिएको थिएँ मलाई दिएन भनेर पनि रिसाउने छन् हाम्रो समाजमा, त्यो गलत प्रवृत्ति हो। हेर्नुहोस्, जे दिन्छन् दिनेले, जे दिन्छन् लिनेले पनि प्रेमले स्वीकार्नुपर्छ, त्यो त हो नि महानता। हेर्नुहोस् यहाँ सुखदेव स्वामीलाई पनि आकाशबाट दण्ड प्राप्त भयो, दण्ड हेर्नुहोस्, कमण्डलु प्राप्त भयो, मृग चर्म उहाँलाई प्राप्त भयो, कुनै सिक्री ब्रासलेट होइन। हेर्नुहोस्, उहाँ त सन्त हुनुहुन्थ्यो। हेर्नुहोस्, सबैले उहाँको स्तुति गान गरे। मलाई आज जस्तो पुत्र प्राप्तिको निम्ति मैले चाहना राखेको थिएँ, आज मलाई त्यस्तै पुत्र प्राप्त भयो, प्राप्ति मैले प्राप्त गर्न सकेँ सुकदेवलाई भनेर महर्षि वेद व्यास अत्यन्त हर्षित हुनुभयो उहाँ। हेर्नुहोस्, र उहाँले त्यही सुकलाई देखेको हुनाले उहाँले नामकरण संस्कार गरिदिनु भयो। हेर्नुहोस्, संस्कार संस्कारा द्विज उच्यते भनिएको छ, जसको गर्भावस्थादेखि नै मृत्यु अवस्थासम्म संस्कार हुन्छ त्यसलाई द्विज भनिन्छ। जन्मजात जायते शूद्र, जन्ममा त केही संस्कार हुँदैन नि। हेर्नुहोस्, जब उसका संस्कारहरू हुन्छन् उही द्विज हुन्छ। हेर्नुहोस्, उहाँका पिताजीले संस्कारहरू गर्दै जानुभयो, नामकरण संस्कार, चुडा कर्म संस्कार, उपनयन संस्कार, यी संस्कारहरू गर्दै लानुभयो उहाँले।
र उहाँलाई ब्रह्मचर्य हाम्रा चारवटा आश्रम हुन्छ ब्रह्मचर्य आश्रम उहाँ प्रवेश गर्नुभयो सुखदेव स्वामी गुरुकुलमा राखियो गुरुकुल वास्तविक ज्ञान जीवनको वास्तविक ज्ञान हामी गुरुकुलमा नै प्राप्त गर्न सक्छौँ जीवन के हो किन यो धरतीमा आयौँ त्यसको वास्तविक ज्ञान हामीले गुरुकुलमा पाउँछौँ अन्य बोर्डिङहरूमा होइन अहिले हो कतिपय बोर्डिङहरूले गुरुकुलीय शिक्षा दिइरहेका छन् यो अत्यन्त प्रशंसनीय कार्य हो हेर्नुहोस् र उहाँलाई पनि सुखदेव स्वामीलाई पनि गुरुकुलमा राखिदिनु भयो महर्षि वेदव्यासले हेर्नुहोस् र बृहस्पतिले उहाँलाई आचार्य बनाउनु भयो ज्ञानहरू दिनुभयो उहाँले सुखदेव स्वामीलाई उहाँ त जन्मजात नै उहाँले त्यो दिव्य ज्ञान प्राप्त गर्नुभएको थियो किनकि उहाँको प्राकट्य अरणि मन्थनबाट भएको थियो मैले हिजो पनि भने द्रौपदी त्यही अग्निवेदीबाट प्रकट हुनुभएको थियो द्रौपदी पनि हेर्नुहोस् र हाम्रा जीवनलाई चार भागमा विभाजित गरिएको छ 25 वर्ष एकदम अध्ययन गर्ने कतैतिर दृष्टि नलागिकन अनि पो हामी सक्षम हुन्छौँ त हेर्नुहोस् त 25 वर्षसम्म हाम्रो जीवनको 25 वर्ष अध्ययनमा शास्त्रीय अध्ययनमा बिताउनुपर्छ हामीले अनि पछि हामीले कहाँ प्रवेश गर्नुपर्छ गृहस्थाश्रम गृहाश्रमा परो धर्मो न दृष्टो न सबै श्रोता प्रजातन्तु मा व्यवच्छेत्सी हामीलाई वेदले भनेको छ विवाह गर्नुपर्छ हेर्नुहोस् हो कोही त्यस्तै हुन्छन् कोही सन्तहरू हुन्छन् त्यो पूर्व जन्मकै संस्कार अनुसार सन्यास आश्रम ग्रहण गर्नुभएको छ उहाँहरू धन्य हुनुहुन्छ कोही कोही लाखमा एकजना हुन्छ त्यो चाहिँ सबै होइन गेरु वस्त्र धारण गरेर मात्रै कोही सन्यासी हुँदैन यो बुझ्नुपर्छ यहाँ जब सुखदेव स्वामीले ब्रह्मचर्याश्रम पूर्ण गर्नुभयो हरेक माता पितालाई के हुन्छ छोराछोरीले पढिसकेपछि अब त्यस्तै सद्गुणी बुहारी अब हामीले भित्र्याउनु पर्छ जसले हाम्रो कुलको मर्यादालाई धान्न सकोस् होइन र हामी त्यस्तै बुहारी चाहन्छौँ मेरी छोरी पनि कुलीन घरमा परोस् कुलको मर्यादालाई पति गृहको कुलको मर्यादालाई मेरी छोरीले पालना गर्न सकोस् हामी त्यस्तै त्यस्ता छोरी छोरा चाहन्छौँ होइन र हेर्नुहोस् त र माता पिताको कर्तव्य हो छोरी छोरालाई विवाह गरिदिनु पर्छ गरोस् आफै गरोस् भन्नु हुँदैन हामीले हामी त्यो कर्तव्यबाट च्युत हुनु हुँदैन बा आमाले नै छोरी छोराको विवाह गरिदिनु पर्छ त्यो पनि हाम्रो बा आमाको कर्तव्यभित्रै पर्दछ हेर्नुहोस् अब सुखदेव स्वामी महर्षि वेदव्यास सोच्न लाग्नुभयो ओहो मेरो छोराले त पनि अब अध्ययन पूर्ण गर्यो अब यसले गृहस्थाश्रममा प्रवेश गर्नुपर्दछ हेर्नुहोस् र छोरा नेर भन्नुभयो जबरजस्ती विवाह गराउनु भएको छैन हाम्रा धर्मशास्त्रहरूमा जबरजस्ती छोरी छोराको विवाह गराइएको छैन हेर्नुहोस् गरेको छैन हेर्नुहोस् महर्षि वेदव्यासले हेर्न थाल्नुभयो कुन चाहिँ मुनि कन्याकी छोरी सद्गुणी छन् उहाँले खोज्न थाल्नुभयो र आफ्नो छोरालाई उहाँले भन्नुभयो बाबु अब त पढि पनि सकिस् त अब त गृहस्थमा प्रवेश गर्नुपर्ने भयो हेर फलानाकी मुनिका मुनिकी चाहिँ छोरी छन् सद्गुणी छन् विवाह गर्नु पर्यो भन्नुभयो आफ्नो छोरा सुखदेवलाई हेर्नु
अब विवाह गरेर गृहस्थ आश्रमलाई अगाडि बढाऊ. मानिसको जीवनमा तिनटा ऋण हुन्छ हैन, ऋषि ऋण, देव ऋण र पितृ ऋण. शास्त्रार्थको अध्ययन, ऋषि मुनिहरूको सेवाबाट ऋषि ऋण तिरिन्छ. हे बाबु, तिमीले ऋषि ऋण चुक्ता गर्यो, अब गृहस्थाश्रममा प्रवेश गरेर अब तिमीले के गर्नु पर्यो? ऋषि ऋण पनि तिर्यौ तिमीले, अब पितृ ऋण तिमीले तिर्नु पर्छ. उहाँले के भन्नुभयो? होइन होइन पिताजी, गृहस्थाश्रम भनेको अध्यात्मको तगारो हो. अध्यात्मबाट त अगाडि, अध्यात्मलाई त अगाडि बढाउनै दिँदैन नि. पत्नी भन्यो, छोराछोरी भन्यो, छोराछोरीको माया लाग्छ, पत्नीको माया लाग्छ, त्यसैमा भुलिन्छ. पिताजी म त विवाह गर्न चाहन्न, म त सन्यास ग्रहण गर्छु. हेर्नुहोस् त, सुखदेव स्वामीले विवाह बन्धनलाई तगारो, गृहस्थाश्रमलाई उहाँले तगारो भनिदिनु. भव बन्धनको कारण हो यो. विवाह गर्यो, पत्नी पति भइन्छ, छोराछोरी हुन्छन्, नाति नातिना हुन्छन्, खै कतिखेर अध्यात्मको मार्गमा हिँड्ने? म त गर्दिनँ पिताजी, गर्दिनँ. यो भव बन्धनको मूल हो गृहस्थाश्रम, म त गर्दिनँ. हेर्नुहोस्, त्यस होइन बाबु, त्यो कदापि हुँदैन. यहाँ किन हुँदैन भन्ने कुरा यहाँ देवी भागवतमा पनि बताइएको छ. के भनिएको छ? भयं प्रमत्यस्य बने स्वपि स्यात् यतस आस्ते सहसट सपत्न. हेर्नुहोस्, जितेन्द्रियस्यात्मरतिर्बुधस्य गृहाश्रम किं न करोत्यबध्यम्. कहिले पनि गृहस्थाश्रम भव बन्धनको तगारो होइन, भव बन्धनको हेतु होइन. हेर्नुहोस्, अध्यात्म मार्गमा लाग्नको निम्ति गृहस्थाश्रम कहिले पनि तगारो बन्दैन. घर गृहस्थी छोडेको छ, वनमा गएको छ, हेर, भयं प्रमत्यस्य बने स्वपि स्यात् यतस आस्ते सहसट सपत्न. हेर्नुहोस्, वनमा गएको छ, काम क्रोध लो मोह मद ईर्ष्या आदिले छोडेको छैन. वनमा त गयो, सन्यासी भयो. मेरी पत्नीले के गरिन् होलिन्? हेर, मेरो त छुनमुनु छुनमुनु गरेर नाथ्यो नि मेरो नाति, मेरी नातिनी के गर्दै होलिन्? हेर्नुहोस् त, मन कहाँ गयो त? उहाँ गएको छ सन्यासी भएर, मन चाहिँ कहाँ गयो? कुनै हरिमा गयो र गएन, कहाँ गयो? घरमै आयो. वन गए पनि जन्म मरणको भय, काम क्रोध लोभ मद मात्सर्यले छोडेको छैन, इन्द्रियलाई जितेको छैन. भनेपछि वन गएर सन्यास आश्रम गरेको कुनै फलदायी भयो र भएन. हेर्नुहोस्, अनि जसले इन्द्रिय जितेको छ, रात दिन हृदयले भगवानको स्मरण गरेको छ, मुखले पनि भगवतीको आराधना गरेको छ, स्तोत्र पाठ गरेको छ, भनेपछि घरैमा बसेर पनि, गृहस्थाश्रममा बसेर पनि हामी त्यो शाश्वत पद प्राप्त गर्न सक्दछौँ. हेर्नुहोस्, यहाँ गृहस्थाश्रमको महत्त्व बताइएको छ. हामी गृहस्थी हो कि होइन? हुनुहोला कोही एक दुईजना. हेर्नुहोस् त, हामी गृहस्थी हौँ. गृहस्थ धर्म जस्तो ठुलो कुनै पनि धर्म छैन. बाबु, मलाई त दुखित भए, म त दुखित भएँ. गृहस्थाश्रममा प्रवेश गर, यहाँ महर्षि वेद व्यासले सम्झाउँदै हुनुहुन्छ. गृहस्थाश्रम धर्मको गरिमालाई श्रीमद् देवी भागवत महापुराणमा प्रशस्त रूपमा वर्णन गरिएको छ. हेर्नुहोस्, यहाँ के भनिएको छ? कर्मण्डैव भीष्म संसिद्धि मास्तिदा जनकादय. हेर्नुहोस्, कर्मबाट नै
हाम्रा जनकपुर धाममा कसले राज्य गर्यो? जनक राजाले। उहाँकै सुपुत्री होइन र सीता माता? हेर्नु यहाँ त्यही भनेको छ, लोक संग्रह मेवापि सम्पन्सन कर्तुमर्हम् कर्तुमर्हसि। राजर्षि जनकको उदाहरण दिएको छ। जनक राजा को हुनुहुन्थ्यो त? गृहस्थी नै हुनुहुन्थ्यो, तर कर्ममा लिप्त हुनुभएको थिएन। यो मेरो घर, यो मेरो सम्पत्ति, यी मेरा छोराछोरी भनेर लिप्त हुनुहुँदैन, तयार परौँ हामी। भगवान्ले जुन बेला चाहनुहुन्छ लानुहुन्छ, के भयो त? अहिलेसम्म सत्कर्म गरिएको छ, जुनसुकै बेलामा पनि तयार भएर बस्नु, जुन बेलामा पनि उहाँले लानु। नमाम कर्माणि लिम्पन्ति नमे कर्म फले स्प्रिया इति माम यो भी जानाति कर्म भी न सबद्धते। भगवान् श्रीकृष्ण भन्नुहुन्छ श्रीमद् भगवद् गीतामा, हेर मेरा त झन् कति छन् त श्रीमती, मेरा रानीहरू कति छन्? 16108। खै नमाम कर्माणि लिम्पन्ति, म कर्ममा आसक्ति मेरो छैन, है छैन छैन। त्यसै गरी हामी कर्म गर्छौँ भने कर्ममा आसक्ति हाम्रो हुनु हुँदैन। न कर्म फले स्प्रिया, मेरो धर्म कर्म गर्ने हो, फल दिने त उसैले छ, फल त उसैले दिएरै छाड्छ। राम्रो कर्मको पनि फल हामी पाउँछौँ, नराम्रो हामीले मन वचन कर्मले कसैलाई नराम्रो गरेका छौँ भने त्यो फल पाप र जसरी ब्याङ्क ब्यालेन्स हुन्छ नि, त्यसै गरी पाप र कर्मको पनि यहाँ छ, जम्मा भइरहेछ। त्यो फल हामी प्राप्त गरेरै छाड्छौँ। नमाम कर्माणि लिम्पन्ति नमै कर्म फले स्प्रिया यति माम यो भी जानाति कर्मभि न स बद्यते। यस्तो कुरा जसले बुझेको छ ऊ पनि कर्मको बन्धनमा पर्दैन। हेर बाबु, जनक राजालाई हेर है, महर्षि वेदव्यास भन्दै हुन्छ म बिहे गर्दिनँ भनेका छन् सुखदेवले। त्यसो नभन बाबु, त्यसो नभन। प्रजातन्तु मा विवक्षसी, वेदले भन्छ यो सन्तानको परम्परालाई गृहस्थीले अगाडि बढाउनु पर्छ। हेर्नुहोस् त, वेद अकाट्य हो, ईश्वर निश्वास वेद, वेद प्रणिहितम धर्म, वेदले जे भनेको छ त्यही नै धर्म हो। त्यसो भन्न हुन्न, कर्म गरेर पनि राजर्षि जनक जस्तो बन, हेर त कर्म। त्यहाँ जनक राजाले पनि दुष्टलाई दण्ड दिनुहुन्छ, छोराछोरीले नराम्रो काम गरे पनि दण्ड दिनुपर्छ, त्यो हो धर्म। आफ्नो छोराले छोराछोरीले गरेको कुकर्म चाहिँ ठिक छ भन्ने, शत्रुका छोराछोरीले राम्रो गरेको छैन भने पनि त्यसमा हामी औँला उठाउने, त्यो धर्म होइन। राजर्षि जनक के गर्नुहुन्छ? आफन्तबाट नराम्रो कर्म भएको छ भने पनि त्यसलाई दण्ड दिनुहुन्छ। हेर्नुहोस्, शत्रुले सुन्दर कार्य गरेको छ भने त्यसलाई पारितोषिक, त्यसलाई सम्मान गर्नुपर्छ। त्यस्तो बन, कति सम्झाउनु भयो उहाँले। र गृहस्थाश्रमको वर्णन गर्दै यहाँ भनिएको छ, गृहस्थाश्रम गृहेष्वावस्थितं चापि पुंसां कुशलकर्मणां। हेर्नु, जो गृहस्थाश्रममा प्रवेश गरेको छ, बसेको छ, तर सत्कर्म गर्छ, सत्कर्म गर्नलाई गृहस्थाश्रम बाधक हुन्छ र कदापि हुँदैन। गृहस्थाश्रममा बसेर त हामीले दान पुण्य गर्न सक्छौँ, होइन र? चराचुरुङ्गीलाई भोजन दिन सक्छौँ, पशु पक्षीलाई दिन सक्छौँ, दिन दुखीलाई दिन सक्छौँ, यथाशक्य। अब अन्य आश्रममा बसेछ, उसले गृहस्थ पाएको हुन्छ, अरू कसलाई दिन्छ र? सबै आश्रमहरू, चाहे वानप्रस्थ आश्रम होस्, हेर्नुहोस्, चाहे ब्रह्मचर्य आश्रम होस्, चाहे सन्यास आश्रम होस्, ती आश्रम कसबाट सञ्चालित छन् त? गृहस्थाश्रमबाटै सञ्चालित छन्, हो कि न? हाम्रा गुरुकुलहरू गृहस्थीहरूले नै बचाएको हो कि होइन त? भनेपछि किन गृहस्थाश्रमलाई उत्तम नभन्ने? धन्यो गृहस्थाश्रम, धन्य छ त्यो गृहस्थाश्रम। त्यसैले गृहस्थाश्रम भवबन्धनको कारण कदापि हुन सक्दैन। होइन, त्यति हो
हामीले आफ्ना संतान प्रति आसक्ति को भावना चाहिँ राख्नु हुँदैन। कृष्णले जस्तै, भगवान श्री कृष्णले जस्तै, हाम्रा त एउटा पति हुन्छन्, पतिका एउटा पत्नी हुन्छन्। कृष्णको हेर्नुस् त, तर नमाम कर्माणि लिम्पन्ति, कहिले पनि मलाई कर्ममा आसक्ति आएन। हेर्नुस्, तर गृहस्थाश्रममा के हुनुपर्छ? गृहस्थाश्रममा के हुन्छ? न्यायार्जित धनस्तत्व ज्ञानाग्नि तिष्ठोति तिथि आश्रय, जम्मै अतिथिहरूलाई पनि। गृहस्थाश्रममा त अतिथिहरू आउनुहुन्छ नि त, पाहुनाहरू आउनुहुन्छ, तिनीहरूको सम्मान गर्नु पर्यो। न्यायार्जित धनस्तत्व ज्ञाना निष्ठोति, ज्ञानलाई पनि उसले पालना गरेको हुनु पर्यो, अतिथिहरूलाई पाहुनाहरूलाई पनि सम्मान गर्नु पर्यो। किनकि हाम्रो धर्म संस्कृतिले अतिथिलाई त देव भनेको छ नि त। हामीले कसरी कमाउने? परिश्रम गरेर कमाउने। हामी जुनसुकै कार्यालयमा काम गर्न जान्छौँ भने मेरो कर्तव्य हो, होइन? मेरो कर्तव्य हो, मैले अफिसमा काम गरिरहेको छु, मैले खालि समय बिताउने होइन। मैले त्यो कर्म ईश्वरसँग जोडिएको हुन्छ। न्यायपूर्वक कमाऊ, परिश्रमपूर्वक कमाऊ, परिश्रमपूर्वक गरेको त्यो कमाइ नै दान दिनुपर्छ, त्यही नै फलीभूत हुन्छ, त्यसले छिटै फल दिन्छ, राम्रो फल दिन्छ। त्यसैले गृहस्थाश्रममा बस्ने, न्यायपूर्वक धन कमाउने, साधु सन्तको सेवा पनि गर्ने, साधु सन्तबाट ज्ञानार्जन पनि गर्ने, अतिथि पाहुनाहरूलाई पनि सम्मान गर्ने, शास्त्रविद, शास्त्र वेद शास्त्र हो, त्यस्ता शास्त्रमा के लेखिएको छ त? त्यसको ज्ञान लिने सत्यवादी हुने, शास्त्रविद सत्यवादी च गृहस्थोपि विमुच्यते। त्यस्तो गृहस्थी गृहस्थीले मुक्ति प्राप्त गर्दछ। हेर्नुहोस् त, सन्यासीले मात्रै मुक्ति प्राप्त गर्ने हो त? होइन। हामीले न्यायोचित रूपले सम्पत्ति कमाउने, ज्ञान हासिल गर्ने, शास्त्रबाट ज्ञान हासिल लिने, सत्यवादी बन्ने, अतिथिहरूलाई सम्मान गर्ने, मान्यजनलाई सम्मान गर्ने, यसो गर्यौँ भने गृहस्थी पनि विमुच्यते, गृहस्थोपि विमुच्यते, त्यो गृहस्थी भवबन्धनमा पर्दैन। हेर्नुहोस्, यहाँ दृष्टान्त दिइरहनु भएको छ। महर्षि वेद व्यासले कसलाई? आफ्ना सुपुत्र सुखदेव स्वामीलाई। हेर्नुहोस्, हाम्रा अन्य ग्रन्थहरूमा पनि गृहस्थ धर्मको गरिमालाई बताइएको छ। हेर्नुहोस्, जनककै उदाहरण दिनुभयो, उहाँहरू उहाँ विदेह, जनकको अर्को नाम के हो? विदेह, देहप्रति आसक्ति नभएको। यो देह त जुनसुकै बेलामा पनि छुट्न सक्छ, किन यो देहप्रति आसक्ति? किन यो सम्पत्ति त हामीले सबै छोडेर जानुपर्छ कि पर्दैन? धन भवन कुटुम्बा स्थायिनो नैव सन्ति, नयन गत दृष्टिष्टम सुस्थिरम नास्ति किञ्चित। हेर्नु, यो आँखाले देखेका जति सबै एक दिन नष्ट हुन्छन्, थाहै केही पनि छैन। थाहै के छ? त्यो सत्य, त्यो धर्म मात्रै थाहै छ। हेर्नुहोस्, त्यसैले नक्कली वेशभूषा धारण गरेका हुन्छन् नि, आफूलाई साधु भन्छन्, खुब टिका लगाउँछन् ठुलो, ती साधुहरूबाट पनि कति फट्याइ भएको छ कि छैन? कतिले ठगेका छन्, म ठुलो साधु हुँ भन्छन्। त्यसैले यी भेषधारी साधु भन्दा संयमित बिताउने, इन्द्रियहरूलाई नियन्त्रण गर्ने, संयमित जीवन बिताउने गृहस्थी नै महान हुन्छ। हेर्नुहोस्,
तू संत आफूलाई संत भन्छ तर दुनियालाई ठग्छ इन्द्रियलाई नियन्त्रण गर्न सकेको छैन अहिले साधुहरूको पनि चरित्रमा कतिपय प्रश्नवाचक चिन्ह छ कि छैन हेर्नुहोस् त्यो भन्दा त संयमित जीवन बिताउने गृहस्थी नै महान हुन्छ उसले त कति कर्म गर्छ कति सत्कर्म गर्छ मान्यजनको सेवा गरेछ अतिथिको सेवा गरेछ शास्त्रको अध्ययन गरेछ संयमित छ होइन त्यो गृहस्थीले पनि मुक्ति प्राप्त गर्दछ हामीले चाणक्य नीति पनि पढेका छौँ हामीले स्मृतिहरू वशिष्ठ स्मृति मनुस्मृति आदि स्मृतिहरू हुन्छन् चाणक्य नीति विदुर नीति कणिक नीति यस्ता नीतिहरू छन् हेर्नुहोस् त्यो महाभारतमा छन् विदुर नीति छ हेर्नुहोस् त्यहाँ कणिक नीति पनि छ महाभारतमा यस्ता नीतिहरूको हामीले अध्ययन गर्नुपर्छ के भन्छन् चाणक्य उनी भन्छन् सानन्दम सुदनम सुतास्त सुदिय कान्ता न दुर्भाषिणी कस्तो हुनु पर्यो गृहस्थ आश्रम हाम्रो घर कस्तो हुनु पर्यो हामी सबैले त्यस्तै घर बनाउनु पर्छ घर कस्तो बनाउने सानन्दम सुदनम सुतास्त सुदिय कान्ता न दुर्भाषिणी हेर्नुहोस् त सन्मित्रम सुधनम सोयोसिति रति चाज्ञा परा सेवक हेर्नुहोस् कस्तो हुनु पर्यो भनेर आतिथ्यम शिव पूजनम प्रतिदिनम मिष्टान्न पान्नम गृहे साधो सङ्गम उपासते हि सततम धन्यो गृहस्थाश्रम हेर्नुहोस् गृहस्थाश्रमको वर्णन यति गरिएको छ कस्तो होस् हाम्रो घर कस्तो होस् आनन्ददायी होस् बाहिरबाट आउनु भएको छ मेरो पतिदेव उहाँलाई घरभित्र प्रवेश गर्ने बित्तिकै त्यो आनन्दको अनुभूति होस् त्यो दिलाउनु पर्छ पत्नी जागिर खाएर आएकी छन् कतिपयको हो पति घरदैमा घरमा बस्नु भएको छ पत्नी आउँदा पनि त्यो अवस्था सृजना गरिदिनु पर्छ हेर्नुहोस् घर कस्तो होस् आनन्ददायी होस् घरभित्र प्रवेश गर्ने बित्तिकै आनन्दको अनुभूति होस् सानन्दम सुदिनम सबै त्यो दिनहरू पनि कहिले पनि नराम्रो दिन होइन राम्रो दिन सधैँ भइ नै रहोस् हेर्नुहोस् सुतास्त सुदिय छोराछोरी कस्ता हुन् बा आमाको मनको भाव बुझेर काम गरौँ मनको भाव बुझेर बा आमालाई यस्तो चाहिएको छ मनको भाव बुझेर जो कर्म गर्छन् सत्कर्म गर्छन् त्यस्ता छोराछोरी हुन् है सुतास्त सुधिय ज्ञानी हुन् छोराछोरी बा आमाको मनको कुरा बुझुन् हेर्नुहोस् कान्ता न दुर्भाषिणी प्यासले मर्न लागे भोक लागो भन्नुभयो पतिदेवले आफै झिकेर खाऊ न सक्दैनौ भन्छन् नि अहिले त्यो होइन पत्नी पनि दुर्भाषिणी कटु वचन बोल्ने पति पनि हुनु भएन पत्नी पनि हुनु भएन हेर्नुहोस् दुर्भाषी नराम्रो वचन बोल्ने हुनु भएन हेर्नुहोस् है हेर्नु सन्मित्रम सुधनम मित्र जसलाई पायो त्यसलाई बनाउने होइन मित्रले पनि धोका दिन्छन् नि फेरि हेर्नुहोस् सज्जन व्यक्तिलाई मित्र बनाउनु पर्यो त्यस्तो मित्र होस् सन्मित्रम सुधनम राम्रो गरी मेहनत गरेर ल्याएको धन होस् ठगेर होइन भ्रष्टाचार गरेर होइन कुकर्म गरेर होइन सन्मित्रम सुधनम स्वयोसिति रतिस चाज्ञा परा सेवका पतिको एउटै पत्नी हुनुपर्छ पत्नीको एउटै पति हुनुपर्छ एउटै पति एउटै पत्नीमा रहनुपर्छ हेर्नुहोस् आफ्नै पतिमा आफ्नै पत्नीमा रमाउनुपर्छ हेर्नुहोस् मातृवत परदारेषु अर्कैकी पत्नीलाई के ठान्नुपर्छ माता
आमा मान्नु पर्छ, आफ्नै पति आफ्नै पत्नीमा रमाउन सक्नु पर्छ। हेर्नुस् आज्ञा परा सेवाका, हाम्रा सहयोगी पनि भनेको मान दिने हुनुपर्छ। एकछिनपछि गर्छु म अहिले भन्ने होइन, तत्कालै गरिहाल्नुपर्छ। आज्ञा परा सेवाका आतिथ्यम शिव पूजनम प्रतिदिनम मिष्टान्न पान्नम गृहे। अतिथि आउँदाखेरि, पाहुना आउँदाखेरि अँध्यारो मुख लाउने होइन। कति आइरहेको होला यो मान्छे त, हेर्नुहोस् त, त्यो होइन, त्यो गलत हो। खुसी हुनुहोस्, अतिथि भनेका देवता आएका हुन् है, तिथि नभनिकन आए। हामीलाई म आउँदैछु है नभनिकन, फोन नगरिकन आए। अहिलेको फोन चाहे पाहुना नै, म भरे आउँदैछु है, यसो खाजा साजा खाना आउँछु नि म। खुसी हुनुपर्छ। के छ र, आएको मान्छेलाई बस्नुहोस् त भन्न सक्छौँ नि हामी होइन, यसो तातो पानी त दिन सक्छौँ नि हामी, सक्दैनौँ र, सक्छौँ नि। को खान्छन् र, आजभोलि दुध हालेर चिया कोही खान मान्दैनन्। त्यही फिका चिया दिए भयो भने तुलसी पत्रको चिया हालिदिने दिने दङ्गा पर्छन् अहिले त। हेर्नुहोस् त, तुलसी पत्रको चिया दिन त सजिलो छ नि त, छैन र, तुलसी पत्र रोप्नुपर्छ। तुलसी पत्रको चिया खाउँ, त्यो चिनी खानुभन्दा सक्खर खाउँ, हो कि होइन? हेर्नुहोस् त कति लाभदायी छ, कति स्वास्थ्यको निम्ति उपयुक्त छ। हेर्नुहोस्, आतिथ्यम शिव भोजनम प्रतिदिनम मिष्टान्न पान्नम गृहे साधो सङ्गम उपासते हि सततम धन्यो गृहस्थाश्रम। हेर्नुहोस् त, जहाँ हरिको भजन होस्, सीतारामको भजन होस्, राधे श्याम राधे श्यामको भजन कीर्तन होस्, ओम नमः शिवायको कीर्तन होस्, हेर्नुहोस् मिष्टान्न पान्नम गृहे, घरमा जे छ त्यसैलाई राम्रोसँग बनाएर तुल्याएर खानु पर्यो होइन। हाम्रो धर्म हो नि, हाम्रो कर्तव्य हो नि, घरमा जे छ त्यसलाई अमृत बनाउने हाम्रो धर्म हो। एकदम शुद्ध पवित्र भोजन बनोस्, बासी होइन, सडेको होइन, धेरै दिन फ्रिजमा राखेको पनि होइन। फ्रिजमा राखेकोले त दूषित हुन्छ नि, फ्रिजमा राखेकोले शरीरलाई राम्रो गर्छ र, गर्दैन। साधो सङ्गम उपासते हि सततम धन्यो गृहस्थाश्रम। जहाँ सन्तहरू आइरहन्, भगवान्का दिव्य चरित्रहरू श्रवण गराइरहन्, त्यस्तो गृहस्थाश्रम अत्यन्त सुन्दर मानिन्छ, त्यो उच्च कोटिको गृहस्थाश्रम। त्यसैले गृहस्थाश्रम गृहस्थीलाई आश्रम जस्तै गरेर बस है। आश्रममा धेरै सुख सहल हुन्छ र, हुँदैन। हाम्रो घरलाई पनि हामी मन्दिर बनाऊ, आश्रमै बनाऊ। हेर्नुहोस्, धेरै सुख सहलका साधन होइन, आध्यात्मिक ग्रन्थहरू राखौँ, गीता राखौँ, वाल्मीकि रामायण राखौँ, रामचरित मानस राखौँ, हेर्नुहोस् भागवत राखौँ, 18 पुराण राखौँ, त्यो घर के भयो त, त्यो आश्रम भो कि भएन त, त्यही हो आश्रम। हामी आफ्नो घरलाई पनि देव मन्दिर बनाउन सक्छौँ, त्यो हाम्रो हातमै छ। अब घरलाई मन्दिर बनाउने कि आश्रम बनाउने कि एउटा नर्कतुल्य बनाउने, त्यो त हाम्रै अधीनको कुरा हो। हेर्नुहोस्, घरमा बस्दा पनि ममता शून्य, आदि शङ्कराचार्यले पनि त्यही भन्नुभएको छ हो, गृहस्थाश्रमलाई पालना गर तर ममता नराख है। यो मेरो हो, यो फ्रिज मेरो हो, यो सम्पत्ति मेरो हो, त्यो ममता धेरै राख्ने नगर, अहङ्कार पनि नगर। अहङ्कार गर्यो भने तिम्रो आफ्नै नाश हुन्छ। क्रोधै हो यमराज, क्रोध के हो, मान्छेहरू धेरै क्रोध भयो भने प्रेसर बढेर ती समाप्त हुन्छन्। हेर्नुहोस् त, क्रोधले त हामीलाई नै खान्छ नि त। क्रोधै हो यमराज सर्वजनाको
बैतरनी भन्नु पनि हामीलाई रामायण भानुभक्ति रामायण पढौँ हेर्नुहोस् हामीले ती ग्रन्थहरू राख्नुपर्छ अनि पो हाम्रो गृहस्थीहरूको घर मन्दिर भन्छ त आदि शङ्कराचार्यले पनि यही भन्नुभएको छ धेरै आसक्ति भाव नराख है तिमीले तिमीले यसरी अनासक्त भावले आफ्नै घरमा बस्यौ भने पनि तिमी कर्मको बन्धनमा कदापि पर्दैनौ हेर्नुहोस् के गर्नु पर्यो प्राणी मात्रमा दया गर्नु पर्यो हेर्नुहोस् मानव मात्रमा होइन सत्य वचन बोल्नु पर्यो प्राणी मात्रमा दया गर्नु पर्यो हेर्नुहोस् अनि इन्द्रियलाई नियन्त्रण गर्यो भने यो गृहस्थ श्रम धन्य बन्न पुग्दछ हेर्नुहोस् अब कश्यप ऋषिको थियो त कश्यप ऋषिका तेह्रुडी सन्तान थिए हो कि तेह्रुडी पत्नीहरू थिए धर्मपत्नी हेर्नुहोस् दिति अदिति विनिता कद्रु यी सबै कश्यप ऋषिका सन्तान हुन् खै त बन्धनमा परे त उनी कहिले परेनन् अत्रिकी पनि अनुसुइया थिइन् हेर्नुहोस् भरद्वाज ऋषिका पनि थिए खै त हाम्रा ऋषिहरूले गृहस्थाश्रमलाई पालना गरेको हुनाले त हामी भयौँ हामी सबैको आफ्नो गोत्र छ कि छैन कोही कश्यप गोत्रीय हुनुहुन्छ कोही वशिष्ठ गोत्रका छौँ कोही कौडिन्य गोत्रका छौँ कोही भारद्वाज गोत्रका छौँ हाम्रा गोत्र प्रवर्तक त तिनै ऋषि थिए कि थिएनन् जो गृहस्थाश्रममा थिए हेर्नुहोस् त खै त उनीहरू भवबन्धनमा परे त परेनन् गृहाश्रमात् परो धर्मो न दृष्टो न च वै श्रुत हेर्नुहोस् वशिष्ठादि वीराचार्य ज्ञानी भी समुपाश्रित देवी भागवतमा छ वशिष्ठ कश्यप भारद्वाज अत्रि यी ऋषि मुनिहरूले गृहस्थाश्रमलाई पालना गरेका हुनाले गृहस्थाश्रम यो गृहस्थ धर्म जस्तो ठुलो न देखिएको पनि छैन सुनिएको पनि छैन किनकि हाम्रा वशिष्ठ आदि ऋषि मुनिहरूले यही गृहस्थ धर्मलाई पालना गरेर उनीहरू जीवन मुक्त बने त्यसैले गृहस्थाश्रम कहिले पनि भवबन्धनको बाधक होइन श्रीमद् देवी भागवत महापुराणको जय हो जय हो राधा सर्वेश्वर भगवान को हरि हरे कति रमाइलो हरे कति रमाइलो हे वनमा चरी मनमा हरि कति रमाइलो हे कति रमाइलो हे वनमा चरी मनमा हरि कति रमाइलो कति रमाइलो हे वनमा चरी मनमा हरि कति रमाइलो हे कति रमाइलो कति रमाइलो हे वनमा चरी मनमा हरि कति रमाइलो कति रमाइलो हे वनमा चरी मनमा हरि कति रमाइलो हे कति रमाइलो कति
कति रमाइलो हे वनमा चरी मनमा हरि कति रमाइलो हरि हरि वनमा चरी मनमा हरि कति रमाइलो हरि हरि वनमा चरी मनमा हरि कति रमाइलो हरि ल शिवजी हे कैलासैमा भोले बाबा हे वैकुण्ठमा हरे हे कैलासैमा भोले बाबा हे वैकुण्ठमा हरे हरे हाम्रो जीवन बित्योस् प्रभु भजन गरे गरे हे कैलासैमा भोले बाबा वैकुण्ठमा हरे हे हाम्रो जीवन बित्योस् प्रभु भजन गरे गरे कैलासैमा भोले बाबा वैकुण्ठमा हरि हे हाम्रो जीवन बित्यो प्रभु भजन गरे गरे हे कैलासैमा भोले बाबा वैकुण्ठमा हरि हे हाम्रो जीवन बित्यो प्रभु भजन गरे गरे हरि गो आह बाबा वैकुण्ठमा हरि हे हाम्रो जीवन बित्योस् प्रभु भजन गरे गरे हे कैलासैमा भोले बाबा वैकुण्ठमा हरि हे हाम्रो जीवन बित्योस् प्रभु भजन गरे गरे हरि हरि हाम्रो जीवन बित्योस् प्रभु भजन गरे गरे हरि हरि हाम्रो जीवन बित्योस् प्रभु भजन गरे गरे जय बोलो कैलासपति भोलेनाथको ल नाचौँ नाचौँ यति बेला हाम्रो बिचमा विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति जिल्ला कार्य समिति कास्कीको सांस्कृतिक समूह पोखराबाट हो पोखराबाट पाल्नु भएको छ संयोजक हरिराज कोइराला हुनुहुन्छ महासचिव भोले बाबा जो भगवान्को दिव्य स्वरूपमा पाल्नु भएको छ 16 पोखराबाट पाल्नु भएको छ विशेष उपस्थिति सूर्यप्रसाद भण्डारी र केन्द्रीय सदस्यको टिम रहेको छ पोखराबाट उहाँहरू एउटा भजनमा नृत्य गर्ने तयारीमा हुनुहुन्छ उहाँहरूलाई नृत्य गराउँ त्यस पछाडि अतिथि आसन ग्रहण अनि दानवीर दादाहरूको सम्मानतर्फ हामी अगाडि बढ्नेछौँ ल है हेर्नुहोस् त पोखराबाट आउनुभएको छ कोटी होमका लागि भनेर आहा जोरदार ताली बजाउनुहोस् त उहाँहरूलाई देशभरिबाट कोटी होमका निम्ति आउने तयारी भइरहेको छ विभिन्न ठाउँबाट गाडी बुक गरेर तयारी गरेर धेरै भक्तहरू विभिन्न ठाउँबाट पाल्नु भएको छ आज पोखराबाट आउनुभएको छ विशेष सम्मान छ जय हो गौरीशङ्कर भगवानको जय हरि शिवजीले हातमा जैले त्रिशूल बोकिहिने शिवजीले हातमा जैले त्रिशूल बोकिहिने कहिले कहिले भङ्गले माते कैलासै नचिन्ने मलाई तिम्रै कैलासमा लै जाऊ न शिव मलाई तिम्रै कैलासमा लै जाऊ न शिव मलाई तिम्रै कैलासमा हरे हरे लै जाऊ न शिव मलाई तिम्रै कैलासमा लै जाऊ न शिव मलाई तिम्रै कैलासमा कैलासमा गौरीशङ्कर भगवानको
हरे मुखमा पनि भोले भोले मनमा पनि भोले मुखमा पनि भोले भोले मनमा पनि भोले मन शीतल होने थियो भोले बाबा भोले मलाई तिम्रै कैलाशमा लै जाओ न शिव मलाई तिम्रै कैलाशमा हिँडै जाओ न हरे लै जाओ न शिव मलाई तिम्रै कैलाशमा लै जाओ न शिव मलाई तिम्रै कैलाशमा लै जाओ न शिव मलाई तिम्रै कैलाशमा हे भगवान् लै जाओ